नमस्कार चलचित्र दाल भात तरकारीको आज फोर्थ डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र दाल भात तरकारीले आज चौथो दिनसम्ममा कतिको बक्स अफिस कलेक्सन गर्यो त हेरौँ त्यसको यो रिपोर्ट्स। शुक्रबारबाट प्रदर्शनमा आएको मल्टी स्टारर फिल्म दाल भात तरकारीले बक्स अफिसमा सुखद सुरुवात गरेको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार र दोस्रो दिन शनिबार फिल्मले देशभर आक्रामक व्यापार गरेको वितरक र निर्माताले जानकारी दिएका छन्। शुक्रबारको तुलनामा शनिबार फिल्मले दब्बर बढी व्यापार गरेको रिपोर्ट आएको छ, तर फिल्मका माउथ पब्लिसिटी भने निकै कमजोर छ। शनिबार फिल्मले सिङ्गल थिएटर र मल्टिप्लेक्स स्क्रिन दुवैतिर आक्रामक व्यापार गरेको वितरक मध्येका एक गोपाल काजी कार्यस्थले बताए। शनिबार कलाकार सहित राजधानीका केही हलमा पुगेर दर्शक प्रतिक्रिया बुझेका फिल्मका प्रस्तुतकर्ता किरण किसी संवाददातासँग संक्षिप्त कुराकानी गर्दै भने फिल्मले देशभर हाउसफुल व्यापार गरिरहेको छ। दर्शकहरूले फिल्म निकै रुचाउनु भएको छ। यो फिल्मलाई शनिबार राजधानीको ठुलो चेन मानिने QFXले 2400 उपलब्ध गराएको थियो। फिल्मलाई उपलब्ध कुनै सोचमा दर्शक अभाव भएको थिएन। बिग मुभिज क्युज PSR लगायतका मल्टिप्लेक्सहरूमा पनि शनिबार फिल्मको व्यापार राम्रो थियो। मध्यमवर्गीय दर्शकको अत्याधिक चाप रहने गोपीकृष्ण अष्टनारायण टुडल लगायतका हलमा पनि दर्शकको भिड लोभलाग्दो देखिएको थियो। शनिबार हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ पुष्प खड्का आचल शर्मा किरण केसी निर्देशक सुदन केसीले राजधानीका गोपीकृष्ण अष्टनारायण FQ लगायतका हलमा पुगेर दर्शकसँग प्रत्यक्ष साक्षात्कार गरेका थिए। फिल्मले अमेरिका जान मरिहत्ते गर्ने एक परिवारको कथा वाचन गरेको छ। पटकथा र प्रस्तुतिकरण कमजोर हुँदा फिल्म हेरेका दर्शकले खासै राम्रो बोलेका छैनन्। फिल्मले दर्शकको दुई दिनमा 1.2 करोड़ को व्यापार गरेको निर्माण टिमबाट जानकारी प्राप्त भएको छ, तर ब्रान्ड भ्यालु र राम्रो हाइप हुँदा हुँदै पनि फिल्मको बक्स अफिसमा लोभलाग्दो व्यापार गर्न चुकेको छ। आइतबारबाट राजधानीका केही मल्टिप्लेक्समा फिल्मको सोच घटेका थिए। दाल भात तरकारीमा निरुता सिंह, वर्षा राउत, राजाराम पौडेल, शिवहरि पौडेल, किरण केसी, वसुन्धरा भूषाल, रविन तामाङ, शिशिर बाङदेहेल, यमन श्रेष्ठ आदिको मुख्य भूमिका रहेको छ। फिल्मको कथा हरिवंश आचार्यले लेखेका हुन्। पटकथा तथा संवाद पनि उनैको हो। चलचित्र दाल भात तरकारीले ओपनिङ डेमा लगभग 35 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्रले दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन दोब्बर कमाई गरेको थियो र 70 लाखको ग्रस कलेक्सन पुर्याएको थियो। त्यस्तै तेस्रो दिन चलचित्र दाल भात तरकारीले लगभग 40 लाखको ग्रस कलेक्सन गरेको थियो र आज चौथो दिन चलचित्र दाल भात तरकारी हलमा लागिरहेको छ। चलचित्र दाल भात तरकारीले बिहानकी सोचबाटै मात्र लगभग 8 लाखको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र दाल भात तरकारीले आज QFX सिनेमाज र अरू मल्टिप्लेक्स हलमा पनि अलिक कम सो पाइरहेको छ र आज चलचित्र दाल भात तरकारीको बिहानको बेलुकाको र अलसोच मिलाएर हेर्ने हो भने लगभग 25-30 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र दाल भात तरकारी हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा चलचित्र दाल भात तरकारीले कतिको बक्स अफिस कलेक्सन गर्छ र यो चलचित्र तपाईँहरूलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।